हुन्छ नमस्ते दर्शक हामी भने आज पेदोङबाट फेरि कागे हाई स्कुल नजिक हामी यहाँ आए आएका छौँ अनि विशेष गरी आज हामी यहाँनिर अल्फ्रेड आइजक अनि साथसाथै तितस राई तपाईँहरूको अगाडि उपस्थित छौँ अनि विशेष गरी तपाईँहरूलाई केही कुरो जान्नमा केही कुरो आए अनुसार तपाईँहरूलाई पनि त्यो कुरो पस्कनेछौँ अनि विशेष गरी यहाँनिर हाम्रो कागेका अहिले भनौँ उहाँहरूले यो कोभिडको महामारीमा उहाँहरूले स्टेप चालेका छन् अनि त्यो विषयलाई लिएर तपाईँहरूको अगाडि हामी उपस्थित छौँ अनि विशेष गरी उहाँको यो विषयमा हामी जान्ने नै छौँ तपाईँको नाउँ के होला मिलन प्रधान अनि तपाईँहरू यहाँनिर मिलेर के हुँदैछ त्यो विषयमा तपाईँहरूले अलिकति हाम्रो भ्युवर्सहरूलाई तपाईँहरूले अपडेट दिनुहोस् न धन्यवाद पेदिङ न्युजलाई र यो कोरोना महामारी अहिलेसम्म त योभन्दा अगाडिसम्म हामीलाई एक किसिमको अब सपना जस्तै लाग्थ्यो तर अचानक जब ट्वेन्टी सिक्स्थ मेदेखि सुरु भयो यहाँनिर जाँच्नु र जुन दिनदेखि एउटा एक्सप्लोरै भयो कागेमा र प्रथम दिन नै हाम्रोमा लगभग तिसजनाभन्दा बढी सङ्क्रमित व्यक्तिहरू हामीले पायौँ त्यस पछाडि लगातार लगातार रूपमा जतिखेर हाम्रो यहाँ टेस्ट हुँदैछ त्यति नै हामी नयाँ नयाँ बिमारीहरू पाइरहेको छौँ र अचानक एक्सप्लोर भएको कारणले गर्दा अब हामी पनि अलिकति अताल्यौँ सक भयौँ र हामीले एउटा टिम बनाएर यसको निम्ति काम गर्नु थाल्यौँ अब प्रथम त हामी पनि के गर्ने कसो गर्ने भन्दा एउटा सर अनुसार हामीले बिमारी प्रत्येक बिमारीको घरमा दबाई पानी र रासिन यो दुईवटा कुराको चाहिँ कमीले कोही पनि नमरोस् गाउँमा भन्ने हेतुले हामीले काम गर्नु थाल्यौँ र त्यसदेखिदेखि छब्बिसदेखि नै उसो जतिजना पोजिटिभ केस हाम्रोमा आउँछ हामीले थाहा पाउँछौँ हामी हाम्रोमा हेल्थको वर्करहरू पनि छन् हाम्रो ग्रुपमा पञ्चायतका स्टाफहरू पनि छन् र प्रथम चाहिँ हामी त्यही दिनै नभए पनि हामी चौबिस घन्टाको भित्र त्यो घरमा दबाई पानी जो हेल्थले दिएको छ त्योदेखि बाहेक आवश्यक दबाई पानी त्योदेखि बाहेक पनि जति रोगीहरू छन् उनीहरूलाई दबाई पानीको आवश्यकता पर्छ भने त्यसको पनि प्रावधान हामीले नि शुल्क मिलाएको छौँ हुन्छ तपाईँहरूलाई यसको पैसाहरू कसरी कलेक्ट हुँदैछ तपाईँहरूले हामीले सुरु कम्तीबाटै सुरु गऱ्यौँ एक किसिमले आफ्नै गोजीबाट तर यति कम्ती समयमा लगभग छ सात दिनभित्रमा अहिले हाम्रोमा प्रशस्त पैसा छ हामी भन्न सक्छौँ दबाई पानीको निम्ति अरू कुराको निम्ति नभएर कागेको प्रत्येक बिमारीलाई सङ्क्रमित व्यक्तिहरूलाई दबाई पानी दिने हाम्रोमा छ यति मन भएको मनकारी महानुभावहरू हामीले पाउन सक्यौँ कागे क्षेत्रबाट पनि बाहिरबाट पनि सँगसँगै हामी एनजिओजहरूसँग पनि ट्याग भयौँ जस्तो हाम्रो सदेव भाइ उहाँले उहाँको माध्यमबाट कालिम्पोङ एन्टी एड्स एन्ड एन्टी ड्रग्स सोसाइटीले हामीलाई प्रथममै अक्सिमिटर थर्मोमिटरहरू उहाँले प्रोभाइड प्रोभाइड गरिदिनु भयो सँगसँगै उहाँले हामीलाई मोनिटर पनि गरिरहनु भएको छ र हामी उहाँहरूसँग हाम्रो यहाँनिर अक्सिमिटर लेभल कति छ यहाँको मानिसहरू पेसेन्ट्सहरूको विषयमा र हामी जानकारी उहाँहरूलाई गराइरहेको छौँ र यहाँदेखि त्रिवेणीसम्म हाम्रो अहिलेसम्म तिनजना चारजना एडमिट भइसक्यो त्रिवेणीमा र कोही त्यहाँबाट फर्दर सिलगढी पनि त्यहाँबाट रिफर गरिएको गर छ अनि तपाईँहरूको भनिलिउँ तपाईँहरूको आउँदो फर्दर किनभने यो देशमा धेरै कोभिड बढिरहेको छ पहिलाको हेरी मानिलिउँ अहिले घट्दैछ र पनि गाउँ बस्तीमा धेरै कोभिड बढेको कारणले तपाईँहरूको फर्दर आउँदो दिनहरूमा तपाईँहरूको स्टिप चाहिँ कस्तो खालको हुनेछ तपाईँहरूले केही कुरो प्लान गर्नुभएको छ हाम्रो एउटा मोटो नै बनाएको छौँ नो वान इज सेफ इफ एभ्री वान इज नट सेफ अथवा प्रत्येक व्यक्ति जबसम्म सेफ छैन भने यहाँ कोही पनि सेफ छैन र हाम्रो मोटो पनि त्यही छ र प्रत्येक सेफ हुनुको लागि हामीले एउटा चेन ब्रेक गर्ने काम त्यो हामीले गरि नै रहेको छौँ यसै कारणले गर्दा हामीले भनेको घरबाट कोही पनि ननिक्लिनुहोस् आवश्यकता जे पनि हुन्छ हामी गर्छौँ दबाई पानीदेखि लिएर अरू पनि हाम्रो एउटा ग्रुपमा तपाईँहरूले भन्नुहोस् हामी तत्काल ल्याउँछौँ र हामी जो भोलिन्टियर्स छौँ हामी नै हिँड्छौँ त्यसको लागि र यसरी नै अब यसको कोभिडलाई ब्रेक गर्ने त हाम्रो चेन ब्रेकै हो अहिलेसम्म हामीले देखेको छौँ नभएदेखि जबसम्म चहल पहल हुन्छ तबसम्म त्यो कन्ट्रोल हुँदैन र यसको लागि हामी पहल गर्दैछौँ र सँगसँगै अवेरनेस प्रोग्रामहरू पनि हामी गर्दैछौँ मानिसहरूलाई बाई फोन थ्रु वाट्सएप हामी अवेरनेस गर्ने काम गर्दैछौँ हुन्छ तपाईँ यो जग्गाको के केही काम गर्नुहुन्छ कि म हायर सेकेन्ड्री स्कुलको एसिस्टेन्ट टिचर पनि हुँ सँगसँगै अब पार्टीगत पनि म काम गर्दै थिएँ भन्दा अगाडि पनि र हाम्रो एउटा क्लब पनि छ क्यामिली स्पोर्टिङ जसको माध्यमबाटै हामी एनजिओसँग ट्याक्छौँ त्यहाँको म त्यो क्लबको म सचिव पनि हो हुन्छ हुन्छ भ्युवर्सहरूलाई धेरै धन्यवाद हामी यहाँनिर स्थित हामी यो जग्गामा आएका छौँ अनि यो जग्गामा आएर हामीले धेरै कुरा जान्नमा आयौँ अनि विशेष गरी अन्तमा तपाईँहरूले यो जुन भनौँ अहिलेको यो पेन्डेमिक सिचुएसनमा गरिरहनु भएको कार्यलाई लिएर तपाईँहरूले यो ग्रुपको नाम तपाईँहरूले के राख्नु भएको छ अथवा राख्नु भएको छैन अनि तपाईँहरूसँग कतिजना भलन्टियरहरू एक्टिभ छ त्यो पनि अलिकति जानकारी दिनुहोस् हाम्रोमा एकदम भोलिन्टियरभन्दा यतिजना भन्ने पनि छैन हाम्रो केवल एउटा यति इमर्जेन्सी भयो हाम्रो अघि नै मैले भनिहालेँ जब टेस्ट भयो तिसजनाभन्दा बढी सङ्क्रमित पाएपछि हामीले एउटा वाट्सएप ग्रुप माध्यम बनायौँ कोभिड हेल्पिङ ह्यान्ड्स भनेर र त्यसकै माध्यमले काम गर्दैछौँ र भोलिन्टियर यतिजना भन्ने पनि हामीले त्यस्तो राखेको छुइनौँ स्वैच्छाले जो जहाँ जान्छ जान्छ किनभने यहाँनिर कसैलाई कर गर्ने स्थिति पनि छैन कसैको छोराछोरीलाई हामीले यहाँ गएर सेनिटाइज गर्ने भन्ने स्थिति पनि छैन त्यसै कारणले गर्दाखेरि हामी आफ्नो स्वेच्छाले जस्तो भोलिन्टियरली गरिरहेको छौँ सेनिटाइज गर्ने काम अर्जुन भाइहरूले गरिरहनु भएको छ दबाई पानीको काम जति हुन्छ मणि कुमार भाइले गर्नुहुन्छ यहाँनिर ल्याउने अरू बिमारको र एनजिओसँग ट्याग हुने हाम्रोमा डोनेसन्सहरूको इत्यादि सदुवले गरिरहेको छ र प्रत्येकले आफ्नै प्रकारले यो गरिरहेको छौँ अहिलेसम्म र यसलाई अर्गनाइज गर्ने पनि हाम्रोमा टाइम पनि भएन अर्गनाइज गर्ने हाम्रो समय पनि भएन त्यस्तै भयो र अचानक भयो र अचानक भोलिन्टियरली नै सबै कुरा भइरहेको छ र हुन्छ हामीलाई आशा छ हामी छिटै नै यो कोभिड महामारीलाई कागेबाट हामी जित्नु सक्छौँ भन्ने हामीलाई एउटा हिम्मत छ आँट छ जसरी नयाँ मान्छेहरू हामीसँग जोडिँदैछन् पैसा रुपियाँको लागि आई हामी यति दिनभित्रमा हाम्रोमा एउटा राम्रो बजेट तयारी भएको छ र हामीलाई सोच छ कि अब यो हामी उठाउने क्रम पनि हामी बन्द गर्छौँ र अहिले पर्याप्तको हामी दबाई पानी र रा, रासिन पानीको लागि एउटा मतलब बिज फेमिलीको लागि दिनुको लागि हामी पर्याप्त छौँ विशेष गरी यसपालिको जुन चाहिँ कोरोनाको पेन्डेमिक छ कम्पेरिटिभली हामीले हेर्नु हो भनेदेखि अघिल्लो सालभन्दा योपालि फरक छ यहाँ धेरै मान्छेहरूको डेथ भइरहेको स्थिति छ र जब कागेमा यस्तो खालको पेन्डेमिकको आउटब्रेक भयो त्यस पश्चात कागे एज अ होलको सिनारियो नै अलिक अलग भएर गएको छ जब हामी कागेवासी यताउता जान्छौँ त्यति बेला एक खालको अप्ठ्यारो नजरले हामी माथि हेरिने खालको एउटा सिचुएसन बनेर जाँदाखेरि हामी पनि कसरी यो कागेला जोगाउन सक्छौँ यो पेन्डेमिकबाट विशेष गरी अब हाम्रो गाउँ घरमा रहेको दाजुभाइहरू जो पनि आमा बुवाहरू हुन्छ अब यो पेन्डेमिकसँग हर समय यो पेन्डेमिकको विषयमा सुनिरहे तापनि उहाँहरूले एउटा व्यावहारिक रूपमा लिनु नसकेको र जुन चाहिँ गर्नुपर्ने बेसिक चिजहरूदेखि उहाँहरू वञ्चित रहेको हुँदाखेरि त्यसमा कसरी अवेरनेस गर्न सकिन्छ भन्ने हेतुले साथै यो पेन्डेमिकमा कुनै पनि परिवारलाई जब परिवारमा कोभिड पोजिटिभ देखिन्छ उहाँहरू त्यसै पनि एक खालको त्रास त्यो परिवारमा आउनु जान्छ र त्यसबेला हामीले उहाँहरूलाई एभ्रिडे जस्तै फोन गरेर उहाँहरूको फिभर लेभल के छ कफ एन्ड कोल्ड के कस्तो छ दबाई पानी कसरी लिनु हुँदैछ र कुनै एडिसनल मेडिसिन्सहरूको उहाँहरूलाई जरुरत छ छैन साथै कुनै डक्टरहरूसँग हामीले टेलिकन्सल्टेसन गर्नु सक्छौँ कि सक्दैनौँ अथवा यदि अक्सिजन लेभल कुनै पनि परिवारमा कम भएको छ भनेदेखि हामीले त्यहाँ एम्बुलेन्स बोलाउने यहाँको लोकल हेल्थ छ हामीसँग पञ्चायत छ उहाँहरूसँग जोगाजोग गरेर के गर्न सकिन्छ फर्स्ट एन्ड फोरमोस्ट उहाँहरूलाई के कुन चाहिँ स्टेप लिँदा ठिक हुन्छ त्यो विषयमा हामीले लगातार काम गरिरहेको छौँ जस्तो उदाहरणको निम्ति बिच काकेमा एकजना हाम्रो बडी हुनुहुन्थ्यो मायादेवी छेत्री र उहाँ हिजोदेखि चाहिँ हिजोसम्म हामीले अक्सिमिटर त्यो परिवारमा दिएर बुढाबुढी हुनुहुन्थ्यो र उहाँहरूले आफ्नो अक्सिजन लेभल लगातार मोनिटर गरेर हाम्रो एउटा कोभिड हेल्पिङ ह्यान्डको एउटा वाट्सएप ग्रुप छ त्यो ग्रुपमा हर दिन पठाउने गर्ने गर्छ र त्यहाँ हेर्दा हेर्दै हिजो बेलुकीदेखि उहाँको स्वास्थ्य अलिकति बिग्रिँदाखेरि आज बिहानखेरि हामीले फेरि एकपल्ट चेक गर्दाखेरि अझ उहाँलाई सास फेर्नु गाह्रो हुँदाखेरि चाहिँ हामीले इमिजिएटली पेदुङ हेल्थसँग जोगाजोगोगोगोगोग्यौँ यहाँको हाम्रो हेल्थसँग जग जोगाजोग गऱ्यौँ र एम्बुलेन्सको व्यवस्था गरेर हामीले उहाँलाई त्रिवेणी पठाएको छौँ र त्रिवेणीमा पनि हामीले हाम्रो विशेष गरी कालिम्पोङमा जुन चाहिँ पार्टीको जिल्लाको हाम्रो प्रेसिडेन्ट सिबी गुरुङ सर हुनुहुन्छ उहाँसँग जोगाजोग गरेर त्रिवेणीमा पनि उहाँहरूको परिवारलाई बस्ने व्यवस्था यदि उहाँहरू एकदमै विपन्न परिवारको छ भनेदेखिलाई उहाँहरूले पैसा रुपियाँले हुन्छ कि उहाँहरूलाई कुनै रासन पानी दिएर हुन्छ कि त्यहाँनिर अथवा बस्ने व्यवस्था कसरी मिलाउन सकिन्छ यी सबै हेल्पहरू हामीले अगाडि आएर गर्दाखेरि र उहाँहरूले पनि जो कोभिडको पोजिटिभ भएको अरू फेमिलीहरू हुन्छ उहाँहरूलाई पनि केही न केही राहत फिल गर्नु भएको छ जस्तो हामीलाई चाहिँ अनुभव भइरहेछ हुन्छ <coughs> तपाईँको गुड नेम तपाईँको मेरो गुड नेम मणि कुमार प्रधान हुन्छ तपाईँ यो क्षेत्रको केही हुनुहुन्छ म क्षेत्रको एउटा पार्टीगत हिसाबले हेर्नु भने म एउटा ग्राम पञ्चायत लेभलको प्रेसिडेन्ट हो okay. गोजो मोमो विनय खेमाको र अन्य म एउटा भलिन्टियर टिचर पनि हो हुन्छ तपाईँहरूलाई धेरै धन्यवाद हामीसँग न्युज पेदोङसँग जोड्नु भएकोमा अनि विशेष गरी तपाईँहरूलाई सधैँझै म फेरि भन्न चाहन्छु रिमाइन्ड गराउन चाहन्छु हाम्रो भ्युवर्सहरूलाई हामी तपाईँहरूप्रति अझै मात्रामा यस्तै प्रकारका एउटा असल अपडेटहरू भनौँ असल समाचारहरू तपाईँहरू अगाडि ल्याउने नै छौँ निश्चय नै तपाईँहरूले हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् साथसाथै कमेन्ट गरिदिनुहोस् अनि त्यो मात्र नभएर हाम्रो युट्युब च्यानल पनि छ न्युज पेदौँ भनेर त्यसलाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् हुन्छ यति नै भन्न चाहन्छु फेरि पनि तपाईँहरूको अगाडि यसरी जुड्ने नै छौँ अहिलेको लागि तपाईँले मोति तस राई अनि अल्फ्रेड आइजकलाई बिदा दिनुहोस् नमस्ते